यो सुन्दर सागरमा दुष्प्रचार मिथ्यासूचना र चरित्र हत्या गर्ने किसिमका खुवाले नमिसाइदिनुहोस् भनेको मात्रै हो। त्यसकारण यहाँले भने जस्तै भाषामा मैले सिधै भन्ने हो भने यहाँहरूले मजाले नो नट अगेन भन्न पाउनुहुन्छ, यहाँहरूले नो नेभर अगेन पनि भन्न पाउनुहुन्छ, यो मैले पटक पटक सुनाएको छु। यहाँहरूले इलेक्ट अगेन भन्न पनि पाउनुहुन्छ, इलेक्ट अगेन एन्ड अगेन भन्न पनि पाउनुहुन्छ, तर सभ्य भाषामा भनिदिनुपर्छ, मित्रवत्त भाषामा भनिदिनुपर्छ, समाजले पचाउने भाषामा भनिदिनुपर्छ। सामाजिक सञ्जाल भनेर असामाजिक किसिमका कुनै पनि कुराहरू त्यहाँ राखिदिन हुँदैन भन्न भनेको हो। त्यो लोकतन्त्र निर्वाचन र अभिव्यक्ति स्वतन्त्रतासँग चरित्र हत्या गर्ने कुरा, मिथ्या सूचना दिने कुरा, दुष्प्रचार गर्ने कुरा र घृणास्पद अभिव्यक्तिहरू दिने कुरा जोड्न हुँदैन, मिलाउन हुँदैन भनेर दोस्रो हामी विभिन्न जात जाति क्षेत्र सम्प्रदाय उमेर समूहका समय पनि छौँ, कसैलाई निर्वाचनको विषय जोडेर यी विषयसँग चाहिँ सम्बन्धित कुराहरूलाई राखेर रा, कसैलाई कुनै पनि किसिमले लाञ्छित गर्न पाइँदैन, गाली गलोज गर्न पाइँदैन भनेर हामीले भनेको हो। अझ प्रश्न यसलाई मलाई पार्न चाहौँ, अहिले हामी निर्वाचनको एउटा अत्यन्त सुन्दर तलाउमा छौँ, कुनामा बसेर अथवा टाढा बसेर यो सुन्दर तलाउमा दुष्प्रचारको ढुङ्गा नहान्दिनुहोस् भनेको मात्रै हो।